गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो। गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? आउनु सुन्दर साजी सुनियो बानी सुहागनी, होती जो अकथ अगम। सुबीतक कहूँ तुमको उदजासी शब भरम। हाम्रो मनमा एक प्रकारको भ्रम छ कि हामी हर कर्म गर्दा सफल हुन्छौँ कि विफल हुन्छ भन्ने विषयमा हामी सधैँ दुविधामा हुन्छौँ। परमात्माले हामीलाई एउटै मन मात्रै दिएर पठाएको भए न दुविधा हुन्थ्यो न त हामी अन्यलमा पर्थ्यौँ। तर आज दुईटा मन दिएको हुनाले परमात्माले हामीलाई दुविधा पनि दिनुभएको छ र मनमा कहिले सफल या विफल हुने यस विषयमा हामी चिन्तन मनन हुन्छौँ। तर महाप्रभु प्राणनाथजी भनिसिन्छ, सुनियो बानी सुहागिनी, होती जो अकथ अगम। आजसम्म कसैले नसुनाएको चर्चा हजुरहरूलाई म सुनाउँछु भन्नुहुन्छ। अहिलेसम्म हजुरहरूले रामायण चर्चा श्रवण गर्नुभयो। स्वस्थानी कथा त घर घरमा अहिले कथा चर्चा भइरहेको छ। श्रीमद् भागवत त हजुरहरूले वर्षै पछि श्रवण गर्नुहुन्छ अनि वेदका महावाक्यहरू, अन्य उपनिषदहरू, 18 पुराणहरू हजुर श्रवण गर्नुहुन्छ। तर अहिले मैले सुनाउँदैछु यो कथा चाहिँ अगम छ, अकथ छ। किनकि हामीले हरेक कथा श्रवण गर्दा ऋषि मुनिहरूको चर्चा आउँछ भने, तर हामीले हाम्रो कथा बिर्सेका रहेछौँ। हाम्रो आत्मालाई परमात्मासँग कसरी कनेक्सन जोड्ने भन्ने कुरामा हामी अन्यलमा परेका रहेछौँ। त्यसैले सुबीतक कहूँ तुमको उदजासी शब भरम। विरोध सारा विश्वका भागत न बीतक। यो बीतक भनेको के हो भने हाम्रो जीवनमा बितेको इतिहास हो। हामीले इतिहासमा धेरै कुरा गुमाइसक्यौँ। युग युगमा जन्म लियौँ, युग युगमा मृत्युवरण गऱ्यौँ, तर हामीले हाम्रो आत्माको मूल स्थान कहाँ हो भन्ने कुरालाई हामीले चिन्तन मनन गर्ने क्रममा हामी बाहिर दुनियाँमा धेरै कुद्यौँ। हामी भित्र अन्तस्करण कुर्नु छ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामीलाई मेडिटेसनको आवश्यकता छ। जब हामी बाहिरको चक्षुलाई बन्द गर्दछौँ, अन्तस्करणको चक्षु खुल्दछ। हामीले बाहिरको आँखालाई बन्द गर्छौँ। कबीरजी भन्नुहुन्छ, चर्म चक्षु पावे नहीं, रूह नैनों से देख, भटकत नाना पंथ में, निज पति तेरा एक। बाहिरको चक्षुले त केवल संसार मात्रै अवलोकन गर्ने हो। हामी संसार हेरिरहेका छौँ, संसारलाई विश्लेषण गरिरहेका छौँ। तर संसारबाट हामी शरीरमा प्रवेश गरौँ, शरीरबाट मनमा प्रवेश गरौँ। मनलाई प्रवेश गर्नुभन्दा पहिला 5 कर्म इन्द्रिय, 5 ज्ञान इन्द्रिय, अनि मन, अनि बुद्धि, अनि चित्त, अनि अहम अन्तस्करण, अनि मात्रै आत्मा आउँदछ। हामीले कहीँ तरकारी लगायौँ, सब्जी खेती गऱ्यौँ भने बाहिर हामीले बार लगाएको हुन्छ, किनकि त्यहाँ कुनै पशुले त्यो सब्जी तरकारीलाई विघ्न नगरोस् भनेर। हाम्रो यो हृदयमा पनि हामी भित्र काम, अनि क्रोध, अनि लोभ, अनि मोह, अनि ईर्ष्या, अनि द्वेष कुनै चिज पनि प्रवेश नहोस् भनेर हामीले पनि यहाँ ज्ञानको बार, भक्तिको बार, प्रेमको बार, साधनाको बार लगाउनु पर्दो रहेछ। हामी आफ्नो गृह सुरक्षितको निमित्त
हामी गेटमा ताला लगाउँछौँ अनि मूल गेटमा पनि ढोका लगाउँछौँ। त्यसपछि प्रत्येक रुममा ढोका राख्छौँ। प्रत्येक कोठामा हामी ढोका राखेका हुन्छौँ किनकि हामी असुरक्षित नहोस्, सुरक्षितको निमित्त। हामी हाम्रो शरीरको सुरक्षितको लागि हामी कयौँ समय लगाएर हामीले सुन्दर नगर, सुन्दर गृह बनाउँछौँ। तर हाम्रो यो शरीर पनि आत्माको गृह नै हो। हाम्रो जीवन यो शरीर त किरायको घर हो। हामीले किरायको घरमा पाएको, बक्सिसमा पाएको, हामीलाई परमात्माले बक्सिसको रूपमा प्रदान गर्नुभएको, हामीलाई परमात्मा श्री कृष्ण भन्नुहुन्छ, हे मनुष्य हो, तपाईहरू ध्यान गर्नुहोस् है। ध्यान जबसम्म गर्दैन नि, शरीरको ध्यान, इन्द्रियको ध्यान, मनको ध्यान, बुद्धिको ध्यान, चित्तको ध्यान, अहम अन्तस्करणको ध्यान, जबसम्म हामी मेडिटेसन गर्दैनौँ, शरीरभित्र आफूभित्र प्रवेश गर्ने प्रयास गर्दैनौँ, उही बाहिर देखेको मन्दिरलाई, बाहिर देखेको गरजुरलाई, बाहिर देखेको डेकोरेसनलाई नै बाहिर आएका भक्तहरूले हातले ठोगेर जानुहुन्छ। कहिले बाहिरको मन्दिरलाई, बाहिरको इँटा र भित्तालाई ठोगेर दर्शन गरेर जानुहुन्छ। वास्तवमा त्यो बाह्य छ भने त्यहाँभित्र भगवान लुकेको हुन्छ, परमात्मा त्यहाँ भित्र निवास हुनुहुन्छ। त्यस्तै यो शरीरलाई मात्रै हामी विश्लेषण गर्छौँ। शरीरको धर्म त शरीर रहने हो नि त। यथा नाम तथा गुण, जस्तो नाम त्यस्तो काम, शरीर त केवल शरीर रहन्छ। अस्ति जायते वर्तते विपरिणमते अपि छेति विनश्यति। यो शरीर त केवल शरीर नै रहन्छ। बाल अवस्था, युवा अवस्था र अनि वृद्ध अवस्था, हामी तीन अवस्थाबाट गुज्रिएपछि हामी जब चितामा जान्छौँ, हाम्रो चौथो अवस्थाबाट शरीरको नाम निशान मेटिन्छ, शरीरको स्थान गुज्रिन्छ। अब शरीरले पुनर्जन्म पाउँदैन। शरीर त गएर खरानी हुन्छ, शरीर त गएर माटोमा मिल्छ। हाम्रो जीवन त्यसरी नै चलिरहेको छ। त्यसैले यो आत्मालाई पहिचान गरौँ, यो आत्माको वास्तविकता जानौँ। श्री कृष्ण परमात्मा भन्नुहुन्छ, यो आत्मा भनेको मेरो अंश हो। हे अर्जुन, ममैवांश जीवलोके जीवभूत सनातन मनशस्त्राणि इन्द्राणि प्रकृष्ठानि कर्षति। शरीरं यद्वाप्नोति यच्चाप्युत्कामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्। मैले नासिकमा सुगन्ध र दुर्गन्ध राखिदिएको छु अर्जुन। मैले चक्षुमा सूर्यनारायणको किरण भरिदिएको छु। मैले त्वचामा वायुदेवले स्पर्श गर्ने हावा राखिदिएको छु। र त्यसै गरी मैले श्रवणमा श्रोत्र चक्षु स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनसाय विषयानुपसेवते उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणावितं विमुदानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। हाम्रो शरीर सबै निर्माणको विषयमा श्रीकृष्णले गीताको 15 अध्यायमा बताउनु भएको छ। हे अर्जुन, शरीरम यद्वाप्नोति यच्चाप्युत्कामतीश्वरः। हाम्रो मति, हाम्रो बुद्धि, हाम्रो शरीर, हाम्रो मन, हाम्रो त्वचा, हाम्रो चक्षु, यो सबै परमात्माले हामीलाई शक्ति भरिदिनु भएको छ। यो शरीरभित्र परमात्मा लुकी बक्सिनु भएको छ। शरीर माध्यम खलु धर्म साधनम।
जबसम्म शरीरको परिचय नै पाउँदैन उसले मनको परिचय कसरी पाउने। मनको परिचय नै पाउँदैन उसले बुद्धिको परिचय कसरी पाउने। बुद्धिलाई नै चिनिँदैन भने उनले चित्तलाई कसरी पहिचान गर्ने। चित्तलाई नै पहिचान गर्न सकेन भने आत्मालाई कसरी पहिचान गर्ने। महाप्रभु स्वामी श्री प्राणनाथजी किरन्तन बानीको पहिलो चौपाईमा भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्म को कौन कहे मैं जानो। मैले मानवलाई चिने, मैले दानवलाई चिने, मैले पशु प्राणीलाई चिने, मैले पन्छीलाई चिने, मैले बोट बिरुवालाई चिने, मैले जग्गा जमिनको मूल्यलाई जाने, मैले घरलाई चिने, परिवारलाई चिने, इष्टमित्रलाई चिने, संसारको यावत वस्तुलाई चिने, तर मेरो आत्मालाई नै मैले चिनेको रहेनछु। किनकि एक पटक नदी तर्ने क्रममा 20 जनाको टिम नदीमा जाँदै थिए। 20 जना नदीको किनारबाट वारीबाट पारीको यात्रा गरे पश्चात सबैजनाले आफ्नो साथीहरूलाई गन्न थाल्नुभयो। 1 2 3 4 5 भन्दै गन्दै जाँदा 19 नम्बरसम्म गनियो। अर्कोले गन्दा पनि 19 सम्म, अर्कोले गन्दा पनि 19 सम्म। एकजना त हराएको छ, खै त 20 जना। हामी त 20 जना आएका हौँ नि, कतै एकजनालाई नदीले पो बगायो कि या पानीमा पो डुब्यो कि। आज एकजना हाम्रो मित्र हराएको छ, त्यो मित्रलाई कसरी खोज्ने। सबै अन्योलमा परे, सबै कन्फ्युजमा परे, सबैजना आश्चर्यजनकमा परे, सबैजना भयभीत भए। एकले अर्कालाई सोध्न लाग्यो, एकजना कहाँ जानुभयो त। त्यसपछि जब सबैजना आश्चर्यमा परिरहँदा एकजना सन्त आउनुभयो। उहाँले पनि नदी तरेर अघि बढ्नुभयो र किनारमा पुग्नुभयो। हजुरहरू के कुरामा अलमलिरहनु भएको, हजुरहरूलाई के भयो, किन खुल्लुली भयो, किन तपाईँहरू चिन्तितमा हुनुहुन्छ। साथीभाइहरूले एक अर्काको चेहरा हेरेर सन्तलाई भन्नुहुन्छ, हे महात्मा, आज हामी 20 जनाले नदी पार तरेका थियौँ, तर एकजना साथीको हामी हराएको छ। हामीले गिन्ती गर्दा 1 2 गरेर गिन्ती गर्दा 19 जना मात्रै भेटियो, एकजना हराएको छ। सन्तले गिन्ती गर्न लाग्नुभयो त 20 जना देखियो। त्यहाँ हराएको पनि छैन, पानीमा डुबेको पनि छैन, नदीले बगाएको पनि छैन। 20 जना भेटियो। कारणवश सन्त भन्नुहुन्छ, तपाईँहरूले सबैलाई गर्नुभयो, आफूलाई गर्नु भएन। 1 2 गरेर 19 गर्नुभयो, आफूलाई छोड्नुभयो। अनि जसले गर्नुभयो अरूलाई गर्नुभयो, आफूलाई गर्नु भएन। त संसारमा हामीले साधारण चिजको पनि मूल्यलाई मूल्याङ्कन गरेका हुन्छौँ। यावत वस्तुलाई मूल्याङ्कन गरिरहेका हुन्छौँ। यसको मूल्य कति हो भनेर हामी मूल्यलाई मूल्याङ्कन गरेर त्यसको परिचयात्मक पाउँछौँ भने हामीले हाम्रो जीवनको मूल्य कति हो, हामी कति बहुमूल्य छौँ भन्ने विषयमा हामी मूल्याङ्कन गरिरहेको हुँदैन। हरेक चिजको स्व अध्याय हुन्छ, हरेक चिजको लागि समय व्यतीत हुन्छ, तर स्वयंले स्वयंको लागि हु एम आई, व्हाट इज दिस वर्ल्ड, को हम कस्य ती संसार। हेरिस्यो त स्वयंलाई खोज्नु पर्दछ। सन्तको कुरा सुनेर एक अर्काले गला लगाउनु भयो। वास्तवमा हामीले अरूलाई मात्रै हिसाब गर्ने रहेछौँ, आफूले आफ्नो त परिचय नै खोज्दा रहेनछौँ। कसैले खोजेको छ त म को हुँ भनेर, हु एम आई भनेर कसैले खोज्नु भएको छ त। खोजेको छ त केवल अरूको नाम,
अरूको घर, अरूको परिवारको बारेमा, तर मैले कसरी आत्मा पाएँ, मैले बुद्धि कसरी पाएँ, मैले चित्त कसरी प्राप्त गरेँ, मेरो मन कहाँबाट आएको छ, मेरो शरीरमा गुणाङ्ग इन्द्रिय कसले भरिदियो, यो शरीरको बनावट कसले गरिदियो र मेरो शरीरको तयारी गर्ने बेलामा कुन शक्तिले मलाई आज धरतीमा उतार्नुभयो। श्री कृष्ण परमात्मा गीतामा भन्नुहुन्छ, यदादित्यं गतं तेज जगत भासयतेखिलं यच्चन्द्रमसि यच्चाग्नो तत्तेजो विधिमामकम्। एकजना भक्तले सन्तकोमा गएर गुनासो गर्नुहुन्छ, हे महात्माजी, भगवानले सबैलाई कल्याण गरून् भनेर हजुरको मुखारबिन्दबाट उच्चारण हुन्छ। हजुरले सर्वे भवन्तु सुखिना भन्नुहुन्छ, सर्वे सन्तु निरामया भन्नुहुन्छ, सर्वे भद्राणि पश्यन्ति भन्नुहुन्छ, मा कश्चित् दुःख भाग भवेत् भन्नुहुन्छ। तर धरतीमा कयौँ दुखी छन्, धरतीमा कयौँ रोगी छन्, धरतीमा कयौँ सुखी छन्। कसैलाई चाहिँ धनै धनले परिपूर्ण छ, कसैलाई अत्यन्त अप्सराभन्दा सौन्दर्य दिएको छ, कसैलाई चाहिँ हाँडीभन्दा नि कालो बनाइदिएको छ, कसैलाई चाहिँ नि दरिद्रताले एक छाक भोजन पनि ग्रहण गर्ने सौभाग्य मिल्दैन, कसैलाई चाहिँ नि भोजन खाएर नसकिने परिपूर्ण अन्नको भण्डार छ। अनि हजुरहरू भन्ने बेलामा सर्वे भवन्ति सुखिना भन्नुहुन्छ। भगवान स्वयंले हामीलाई सही ढङ्गले, हामीलाई सही सेवा र सही ढङ्गले संसारमा पठाउनु भएको छैन। हाम्रो बनाउने क्रममा कसैलाई चाहिँ कुनै मानवलाई बनाउँदा टाइम लगाइकन, समय लगाइकन बनाउँछ, तर कुनै मानवलाई कसैको नाक मिलेकै छैन, कसैको अनुहार मिलेकै छैन, कसैलाई होचो, कसैलाई धेरै अग्लो, कसैलाई धेरै मोटो, कसैलाई धेरै पातलो। आखिर किन डिजाइन फरक? श्री कृष्ण मुसुक्क हाँसेर भन्नुहुन्छ। आज उहाँ गुरुदेव भन्नुहुन्छ मुसुक्क हाँसेर, हे भक्त, भगवानले कसैलाई पनि भगवानले डिजाइन कोर्ने त भगवान परमात्माले हो। परमात्माले नै आत्मा भर्ने हो, परमात्माले नै श्वास भर्ने हो, परमात्माले नै बुद्धि विवेक प्रदान गर्ने हो। तर सबैको पूर्व जन्मको कनेक्सन हुँदछ। आज ती महात्माले एक भक्तलाई बताउनुहुन्छ, कसरी मलाई तपाईँ विश्वास दिने कि पूर्व जन्मको कुरामा। र आज ती सन्त भन्नुहुन्छ, एकजना तिमीले जानेको महाभारत पढेको द्रौपदीको कथा भन्दछु। द्रौपदीको चिर हरण गर्ने क्रममा स्वयं भगवान श्री कृष्णले दया गर्नु पर्यो। पाण्डव जस्ता पति थिए उनको साथमा द्रौपदीले पर्नु पर्यो दुशासनको हातमा। दुशासनको हातमा पर्नुको कारण न दुशासन दोषी हो, न कर्ण दोषी हो, न दुर्योधन दोषी हो, न भीष्म पितामह दोषी हो, न पाँच पाण्डव युधिष्ठिर भीम नकुल सहदेव र अनि अर्जुन दोषी हो। यहाँ दोषी देखियो। हेर्दाखेरि धेरै नै अन्याय भएको द्रौपदीलाई देखियो। तर द्रौपदीले कुनै समयमा एक दिन आफ्नो सखीहरूसँग नदीमा जाने क्रममा द्रौपदीले एक सन्त स्नान गरिरहेको स्थानमा द्रौपदीले के गरियो भने ती सन्तको वस्त्रलाई लगेर अनि ढुङ्गाले छोपेर अनि त्यो ढुङ्गा पछाडि लगेर त्यो वस्त्रलाई लुकाइदियो। सन्त स्नान गरेर बाहिर निक्लिनुहुन्छ त आफ्नो वस्त्र पाउनुहुन्न। वस्त्र नभेटिएपछि आफूलाई आश्चर्य लाग्यो, अब म घर कसरी जाने, म कुटीमा कसरी पुग्ने, म यो अवस्थामा मलाई देख्यो भने म कसरी मुख देखाउने, मैले मेरो इज्जतलाई कसरी बचाउने। सन्तले ध्यान दृष्टिले हेर्नुभयो त एउटी स्त्रीले त्यो वस्त्रलाई लुकाएको देखेछ।
त्यो देखेर सन्त क्रोध हुनुभयो र सन्तले भन्नुभयो, जसले मेरो वस्त्रलाई यसरी मेरो वस्त्र हरण गरेको छ उसको पनि एक दिन वस्त्र हरण होस् भनेर श्राप दिएको थियो। र द्रौपदीको यसरी वस्त्र हरण गर्ने क्रममा पहिले द्रौपदी दोषी थियो। अरूको वस्त्र हरण गरेको कारणले, सन्त महात्माको वस्त्र हरण गरेको कारणले आज द्रौपदी चिरहरणमा पर्नु पर्यो। अब हे भक्त, सन्त भन्नुहुन्छ, हे भक्त, भगवान् श्री कृष्णले नै किन कृपा गर्नुभयो त? सारी नै सारी दिएर द्रौपदीको इज्जत बचाउनु भयो त? त्यसै गरी एक दिन द्रौपदी नदीमा जाने क्रममा दुर्वासा ऋषिको वस्त्र नदीले बगाइदिएछ। दुर्वासा ऋषिको वस्त्र नदीले बगाइदिएछ र दुर्वासा वस्त्रहीन भएर बस्नुभएको बेलामा द्रौपदीले आफ्नो सारी च्यातेर, आफ्नो वस्त्र च्यातेर दुर्वासालाई दान दिनुभयो। दुर्वासाले द्रौपदीलाई आशीर्वाद दिनुभयो, कुनै समयमा सङ्कट पर्यो भने हे देवी, तिमीलाई स्वयं भगवान्ले तिम्रो इज्जत बचाउन्, तिम्रो सुरक्षा दिउन्, तिमीलाई रक्षा गरून् भनेर आशीर्वाद दिनुभयो। यसको तात्पर्य न त दुशासन दोषी हो, न त भगवान् कृपानिधि हो, न त भगवान् कृपानिधि हो, न त दुर्योधन दुशासन दोषी हो। आफ्नै कर्मको कारणले संसार दोषी र निर्दोषी बन्दछ, निर्धन र धनी बन्दछ। भनिन्छ नि, कतिपय व्यक्ति धन के बिस्तर पर सोकर भी किसी को आए न नींद। कसैलाई धनकै बिस्तर भनेको सुन्दर सुन्दर बिछौनामा विश्राम गर्दा पनि निन्द्रा आउँदैन। कसैलाई एकदमै चिसो अनि घर पनि छैन अनि एउटा पाती पौवामा सुतेको छ, तैपनि ऊ भुसु भुसु निदाइरहेको हुन्छ। त्यसैले धन की बिस्तर पर सोने पर भी किसी न आया चैन, काँतों पर भी सोकर आया। यो संसारमा कोही काँडामा पनि सुत्छन्। त्यसैले यो धरतीको नियम हो, आफ्नो कर्मको फल हो, आफूले गरेको धर्मको फल हो। त्यसैले परमादरणीय भक्तवृन्द, मानव जीवनमा सेकेन्ड सेकेन्डमा हामीले याद गर्नुपर्छ। आज महाप्रभु भन्नुहुन्छ, हे सुन्दर साजी, तपाईहरूले परब्रह्म परमात्मालाई बिर्सेको कारणले गर्दा आज धरतीमा आउनु पर्यो। परमात्माको प्रेमलाई नचिन्नुको कारणले धरतीमा अवतरित हुनु पर्यो। त्यसैले हामी धरतीमा त आयौँ परमात्माको परिचयात्मक परमात्माको कृपालाई याद गरौँ र परमात्माले हामीलाई अति महत्त्वपूर्ण जीवन दिएको छ। त्यसैले आउनुहोस् मिठो भजनको आनन्द लिउँ। यो शरीर नै धाम हो जब समात्मा छ, यो शरीर नै धाम हो जब समात्मा छ। वही नै त श्याम हो जसले मिठो बोल्दछ, वही नै त श्याम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जब समात्मा छ। प्रेम भाव ताली जय हो। तिमी रुदा जगत हस्छ किन होला सोध्यौनी, तिमी रुदा जगत हस्छ किन होला सोध्यौनी। तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ नि,
तिमी हाँस्दा जगत रुन्छ, यसको कारण बुझ्यौ नि। यो शरीर नै धाम हो जब समात्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ। प्रेम भावले ताली जय हो। यो शरीर नै धाम हो जबसम्म आत्मा हुन्छ, तिनी नै त श्याम हुन् जसले मिठो बोल्दछ। जय होस्। साधु सन्त घुम्दै फिर्दै तिम्रा घरमा आउँछन्, साधु सन्त घुम्दै फिर्दै तिम्रा घरमा आउँछन्। ज्ञानका कुरा सिक तिमी निन्दा कहिले नगर, ज्ञानका कुरा सिक तिमी निन्दा कहिले नगर। यो शरीर नै धाम हो जब समात्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ। प्राणसित धर्म जान्छ शरीर यही छोडेर, प्राणसित धर्म जान्छ शरीर यही छोडेर। कहिले आउला ज्ञान तिम्रो जीवन गयो बोलेर, कहिले आउला ज्ञान तिम्रो जीवन गयो बोलेर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ। भए जति जगतहरू सबै मेरो हो भन्नेहरू, भए जति जगतहरू सबै मेरो हो भन्नेहरू। रुँदै गए खाली हात मै हो भन्नेहरू, रुँदै गए खाली हात मै हो भन्नेहरू। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हो जसले मिठो बोल्दछ। गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो। गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे,
मुरली बजाउने कृष्ण तिमी कहाँ छौ बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ गोकुलमा पनि खोजे मथुरामा पनि खोजे हो गोकुलमा पनि खोजे मथुरामा पनि खोजे मुरली बजाउने कृष्ण तिमी कहाँ छौ बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ राधाजीलाई सोधे मैले ललितालाई सोधे रन बन डुली डुली सबैतिर खोजे राधाजीलाई सोधे मैले ललितालाई सोधे रन बन डुली डुली सबैतिर खोजे राधासँग पनि छैनौ रन बनमा पनि छैनौ हो राधासँग पनि छैनौ रन बनमा पनि छैनौ मुरली बजाउने कृष्ण तिमी कहाँ छौ बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ